नमस्ते यहाँको परिचय दिनुहोस् न मेरो है मेरो सागर तामाङ सौदी रियाद अनि मेरो घर चाहिँ निजगढ टाङ्गे बस्ती निजगढ भन्नुभयो हजुर कुन ठाउँ भन्नुभयो निजगढ बारा जिल्ला ए बाराको हुनुहुन्छ हजुर सौदीमा आउनुभयो कति साल भयो सौदीमा आएको लगभग 10 साल जस्तो भयो होला यहाँको जब चाहिँ के छ यहाँ जब डाइभिङ डाइभिङ हजुर ए सुरुमा कति सेलरीमा आउनुभएको थियो सुरुमा आएको 1500 थियो 1500 सुरुमा 2-3 महिना चाहिँ 1500 दिएँ होइन त्यसपछि चाहिँ 1700 बाह्र अहिलेको 1700 1700 नै छ हाम्रो त बेसिक सेलरी बढेको छैन जे होस् सुरुमै त्यही 1500 अनि पछि 2-3 महिना काम गरेर 1700 बनाइदिएको थियो होइन कति घन्टा काम गर्नुपर्छ काम चाहिँ बिहान अब 6 बजेदेखि हाम्रो बेलुका चाहिँ थाहा हुँदैन कति बज्छ भन्ने कुरो होइन अनि बेलुका 7 पनि बज्नु सक्छ 8 पनि बज्छ कहिले 5 बजे पनि छुट्टी हुन्छ काम अनुसार हो अनि यहाँले त अब यहाँको साथीभाइहरूसँगै काम गर्ने अरू ड्राइभर पनि हुनुहुन्छ कतिजना हुनुहुन्छ हजुर ड्राइभरहरू कतिजना हुनुहुन्छ तपाईँहरू काम ड्राइभर हामी नेपालीमा 5 जना छौँ 5 जना हजुर ए को को हुनुहुन्छ उहाँहरूको नाम लिनुहोस् न उहाँको नाम अब गङ्गा खेरुङ भइगयो एकजना अनि दुर्गा नेमाङ भइगयो अनि एकजना दोर्जे घिसिङ भइगयो अनि एकजना विमल चामलिङ हुनुहुन्छ ए उहाँहरू कुन कुन जिल्लाको हुन्छ लगभग एकजना धनुषाको अरू सबै झापाको अनि म बाह्रको हजुर 3 जिल्लाको पऱ्यो सुरुमा काठमाडौँबाट आउनुहुँदाखेरि एकै ठाउँबाट आउनुभएको थियो एकै ठाउँबाट भन्दा नि कोही अघि कोही पछि गरेर आएको थिएँ होइन कोही पहिला नै आउनुभएको थियो कोही पछि 2 जना पछि 3 जना मभन्दा 2 जना अगाडि दोर्जे अनि गङ्गादाई हो फर्स्ट होइन पुरानो भनेको हजुरको कम्पनीको नाम चाहिँ के हो मेरो अहिले अलरुकान फिक्री हजुर अलरुकान फिक्री त्यहाँ चाहिँ कस्तो कस्तो गाडीहरू कुदाउनु पर्छ यो सिमेन्टको छ सत्ताको छ अनि सत्ता अब सिमेन्ट बोक्ने होइन अनि गल्फमा चाहिँ बलुवा रमल बोक्ने अनि ओइन्समा चाहिँ ब्लकहरू बोक्ने त्यस्तो त्यस्तोहरू यो लोरीहरू हुन्छ नि त्यस्तो ठुल्ठुलो हेभी गाडीहरू गाडी त हेभी नै हो हामी चाहिँ अब लगभग अब कोही दमाम जानुहुन्छ सिमेन्ट ल्याएर दमामबाट यहाँ आउनुहुन्छ रियादमा होइन कोही अब यता मदिना कसिमतिर त्यो मजमातिर गएर सिमेन्ट ल्याउनुहुन्छ कोही 19 नम्बर मा गएर सिमेन्ट लोड गरेर ल्याउनुहुन्छ त्यहीँ हाम्रो चाहिँ रियाद एउटा डिलर जस्तै होइन त्यहाँबाट सप्लाई हुने हो तपाईँले सोचेको भन्दा सजिलो थियो अप्ठ्यारो के लाग्यो तपाईँलाई अब सोचेको अलिकति विदेशमा चाहिँ कस्तो हो भने अब गाडी कस्तो होला भन्ने सुरुमा चाहिँ त्यस्तो भएको थियो होइन नर्मल अनि जस्तै अब नेपालमा गाडी चलाइरहने बानीले चाहिँ होइन सौदीमा चाहिँ त्यति अब गाह्रो नहुँदो रहेछ बाटोको अनुसारले गर्दा चाहिँ एकदम सजिलो लाग्यो बाटो फराक 1/2 त्यसमाथि एक्सिडेन्टको कुनै कुरै भएन त्यसमा होइन एकदम राम्रो लाग्यो तपाईँ आफ्नो जबको लागि कतिको खुसी हुनुहुन्छ अब त्यो खुसी नभएको भए त 10 साल बस्दै नै थियो होला होइन अब जब खुसी छ जे होस् बसिरहेको छु अहिलेसम्म अब उमेर छु होइन अझै पनि उमेर 4 सालमा भन्नुभयो है हजुरले म भयो त 10 साल 10 साल भइसक्यो 10 साल हजुर 10 सालमा कतिचोटि ओहोरदोहोर गर्नुभयो घरमा 10 सालमा 3 चोटि भयो ओहोरदोहोर ए 10 सालमा 3 चोटि भयो ओहोरदोहोर अब 6-6 महिनाको छुट्टी हुन्छ होइन अनि 6 महिनाको पुरै 2 महिनाको 2 वर्षको 2 वर्ष पुऱ्याएर हामीले अब 6 महिनाको छुट्टी पाइन्छ होइन जानु इच्छुक भयो भने अब नजानु पनि पाइन्छ आउने जाने टिकट अब पहिला जानलाई टिकट दिन्थ्यो 1500 रियाल होइन अहिले चाहिँ त्यो ब्यान गरेको छ भन्ने कुरा सुनेछ अहिलेसम्म चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ अहिलेसम्म जे होस् जानलाई टिकट दिइराखेको थियो अब आउँदो दिनहरूमा के हुन्छ त्यो चाहिँ अब जाने मान्छेहरूलाई नै थाहा हुन्छ जानेहरूबाट नै अस्तिसम्म म जाँदा चाहिँ 1500 टिकटको दिइरहेको थियो अहिले चाहिँ नदिने भन्ने कुराहरू चाहिँ चलिरहेछ होइन अनि जुन इन्डियन साथीहरू पनि हुनुहुन्थ्यो अनि त्यो इन्डियन साथीहरूले गर्दा चाहिँ अहिले चाहिँ टिकटको पैसा पनि दिएन भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ यहाँ चाहिँ जस्तै नेपालको र यहाँको ट्राफिक नियमहरू केही अन्तर छ ट्राफिकको नियम त अब यहाँ भनेको ट्राफिक बाटोमा हुने त्यस्तो नेपालको जस्तै छापछापी बस्ने होइन यहाँ त गाडीमै अब ड्युटी गर्ने अब यहाँ भनेको गाडीमै ड्युटी गर्छ ट्राफिकहरूले होइन अनि सजिलो छ कुनै अब आपत्ति ट्राफिकले पनि ल्याङल्याङ गर्ने कुराहरू त्यस्तो छैन नेपालको जस्तै यहाँ आनन्द छ ड्राइभर जिन्दगी आनन्द छ बास त्यही राम्रो छ
हजुर यतिखेर हामी सगरमाथा रेस्टुरेन्टभित्र आइरहेको छौँ नयाँ सगरमाथामा हाम्रो भेट भइरहेको छ आज फ्राइडेको दिन यो फ्राइडे चाहिँ हजुरको जहिले छुट्टी हो मेरो फ्राइडे चाहिँ जहिले छुट्टी हो अब काम गर्नु इच्छुक भयो भने पाइयो होइन हजुर अब फ्राइडे चाहिँ अब हप्तामा अब हप्तामा अब छ दिन छुट्टी छ दिन काम गरिन्छ होइन एक दिन त बसौँ न रेस्ट गरेर बसौँ न भन्ने कुरा भएर चाहिँ फ्राइडे हामीले सधैँ छुट्टी नै हुन्छ हाम्रो तपाईँको बेसिक 1700 रहेछ गर्दा तपाईँले ओभरटाइम गर्नु पाउनुहुन्छ कि भन्नु ओभरटाइम भन्दा पनि हाम्रो टिप अनुसार हो दाजु हाम्रो टिप अनुसार जस्तै बेसिक सेलरी 1700 भइगयो होइन हामीले चाहिँ टिप अब ब्लकको गाडी चलाउँछु अहिले चाहिँ म ओइन्छु होइन त्यो ब्लकको गाडी अब एक टिप गरेको मार्फत एक टिप झारेपछि हामीलाई 10 रियाल पाउँछ होइन अनि त्यही टिप जति हामीले दिनमा गर्नु सक्यो अनि त्यही अनुसारले 10-10 रुपियाँ बढ्दै जाने त्यो सेलरी फाल्टो छँदैछ त्यो सेलरी फाल्टो छँदैछ एकातिर होइन अब हाम्रो टिपको पैसा एकातिर छुट्टै छुट्टै त्यसमा अनि प्लस गरेपछि अब त्यसपछि भनेको हामीले महिनामा लगभग अब कहिले त्यही काम अनुसार हो काम चलेको बेलामा 5000 होइन 4000 4500 त्यस्तो चाहिँ हुन्छ हाइस्टमा 5000 हाइस्टमा खटिए काम राम्रै चलेको बेलामा चाहिँ ए यहाँले चाहिँ धेरै सिमेन्टको काम गर्नुहुन्थ्यो कि सप्लाई ब्लकमा पर्नु मैले चाहिँ पहिला म टेलरमा थिएँ ब्लक गल्फमा होइन पहिला रमल मखलुत हुन्छ नि यहाँ अब बलुवा गिटी अब नेपालमा बलुवा गिटी भन्छ भने यहाँ मखलुत भन्दो रहेछ नि रमल मखलुत अनि हो त्यो काम गर्थ्यो अहिले चाहिँ आएर अनि कम्पनीले ब्लकको काम पनि राख्यो होइन ब्लक सप्लाई गर्ने काम पनि गर्यो अनि त्यसपछि चाहिँ ओन्च आयो ओन्च आएर अनि त्यसमा तालिम भयो तालिम भएपछि अनि त्यतापट्टि लागेको हो ब्लकतिर अनि अहिले चाहिँ लगभग कति घन्टा जति गर्नुपर्छ होला एक्टिभ हान्नु पर्दाखेरि एक्टिभ हान्नलाई लगभग अब ठाउँ अनुसार हुन्छ हाम्रो चाहिँ घर बनेको अनुसार हुन्छ कुनै नयाँ घर हुन्छ नयाँ घरमा एकदम छिटो हुन्छ होइन अनि अब 3 तले 4 तलेसम्म झार्नुपर्छ अब ठुल्ठुलो घरमा चाहिँ अलिकति टाइम लाग्छ होइन जुन नयाँ घरमा चाहिँ छिटै हुन्छ 15-20 मिनट घटिमा हामी काम गर्नेलाई त्यहाँ चाहिँ फाइदा त्यही हो अब एउटा गाडी झार्नलाई 20-25 मिनटसम्मको टाइम हुन्छ त्यही हो गर्दाखेरि जस्तै अब तपाईँहरू तपाईँको कम्पनीमा भनेको चाहिँ काम भनेको कि ब्लक कि सिमेन्ट यस्तै हो ब्लक सिमेन्ट अनि त्यही रातो ब्लकहरू पनि हुन्छ अनि त्यो मसिनो त्यो इँटा जस्तो पनि हुन्छ होइन त्यसमा यो गाडी कुदाइरहँदाखेरि राति हुँदो कतिको बिजो कुहिन्छ कस्तो अवस्था हुन्छ तपाईँहरू हजुर गाडी कुदाउँदा त बिजो घुम्ने त कुनै अवस्थाै आउँदैन होइन यहाँ अब आनन्द ठाउँमा अब ठुल्ठुलो गाडीहरू त रोकिदिँदो रहेछ नि त सहरभित्र छिर्दैन ए त्यसको लागि चाहिँ अहिले चाहिँ जे होस् साउदी अरबमा अब रियादभरि चाहिँ नो इन्ट्रीले सताएको छ त्यो मात्रै हो ठुलो गाडीलाई होइन अलिकति गाह्रो अवस्था भनेको नो इन्ट्रीको मात्रै हो अनि फेरि केही गरी पुलिसले नो इन्ट्रीमा छिर्यो भने चाहिँ 1000 रियाल मुखल्प छ अहिले होइन पहिला 150 थियो भने अहिले 1000 रियाल छ यो कारणले चाहिँ अहिले चाहिँ रियादभरि जे होस् ठुलो गाडी छिराउनु नदिने यहाँको सरकारको नियम रहेछ होइन अनि त्यसकै कारणले गर्दा चाहिँ अब जुन समय तोकेको छ त्यो अनुसारले मात्रै छिर्ने हो हामी रियादभित्र अब हामी चाहिँ रियादैभित्र लोकल हो होइन जुन बाहिर हुन्छ नि त्यो बाहिर हुनेहरूलाई चाहिँ अब जे होस् टाइम अनुसारले टाइम टेबलले चल्ने हो रियाद बाहिर जाने गाडीहरूले चाहिँ भनेपछि काम गर्नु कतिको गाह्रो छ हजुरलाई अब यहाँ त एकदम ठिकै छ अहिलेसम्म चाहिँ होइन राम्रै चलिरहेको छ जे होस् आनन्दै छ अहिलेसम्मको कामहरू ड्युटीहरू सजिलै छ आफ्नो सेलरी आफ्नो काममा सन्तुष्टि छ अहिले घर परिवारलाई सँगै के भन्न चाहनुहुन्छ एकदम अब सम्झिरहन्छु होइन टाइम टाइममा अब के गर्ने घर घरतिरको याद भनेको त आइरहने रहन्छ अब आएर मात्रै भएन है अब आर्थिक स्थितिले गर्दा नै परदेश छिर्नु परिहाल्छ हामीले होइन तपाईँको जीवनसङ्गीको थोरै नाम लिनुहोस् न मेरो अञ्जली मुक्तान हजुर मेरो अञ्जली मुक्तान हजुर हजुरको ससुराली घरको त मेरो निजगढमै हजुर अहिले हजुरको ससुरालीहरूले पनि हेरिराख्नु भएको छ होइन हजुर र हजुरको विशेष गरेर जीवनसाथीले पनि हेरिराख्नु भएको छ हजुर अनि हजुरको जीवनसाथीको लागि केही मेसेज छ अब त्यही हो अब म यता भएको कारणले चाहिँ गुनासो पुरा म भएन भनेर चिन्तितमा नबसौँ होइन जे होस् कमाउनु गएको
एउटा हस्बेन्ड हैन जेओस बसुन जेल अब मनाउन जेल खुशीले बसोस सुखमै दिन बितोस जेओस चिन्ता नलियोस त्यही भनेर हजुरको छोरा कि छोरी हुनुहुन्छ मेरो छोरी एउटा छोरी हुनुहुन्छ छोरीको नाम के हो सेलिन्जा थियो सानो बुनुको लागि के गर्न चाहनुहुन्छ आफ्नो छोरीको लागि अब त्यही हो बुनु अब राम्रोसँग पढोस् त्यही हो अब अहिलेसम्म अब भर्खर अब एलकेजीमा पुगेछ क्यारे होइन कतिको फोनमा जोडिनुहुन्छ फोनमा हर टाइममै हुन्छु सधैँभरि फोनमै नै हुन्छु हामी होइन अब त्यही हो बाबा घर चाँडो आउनु यस्तो कुरा भन्नुहुन्न त्यस्तो कुराहरू चाहिँ अब भइ नै रहन्छ बच्चाहरूबाट होइन अब त्योभन्दा नि अब हाम्रो समस्याले गरेर आएको हुन्छु परदेशमा भनेको होइन दुःख पीडा छँदैछ आफ्नो ठाउँमा जे होस् बसुन्जेल अब बाबा परदेश भएपछि छोरीहरू अब आनन्दले जे होस् पढोस् राम्रोसँग ऊ हुर्कियोस् भन्ने मात्र हाम्रो धारणा हो गाउँघरको साथीभाइहरूलाई सम्झेर के भन्नुहुन्छ याद आउँछ कतिको आउँछ याद साथीहरूको त याद त धेरै नै आउँछ नि के गर्ने साथीभाइहरूकै लागि त नि अब यसो विदेशमा जे होस् साथीभाइ भेट्नु नपाउँदा चाहिँ अलिकति गाह्रो महसुस हुन्छ ड्राइभर पेसा चाहिँ कसरी सिक्नुभयो सानैदेखि हजुरको बुवा पनि यस्तै ड्राइभिङ पेसामा बुवा भन्दा नि दाईहरू सबै ड्राइभिङ लाइनमा हुन्छ ड्राइभिङ लाइनमै हो सबैजना होइन अनि त्यही दाईहरूबाट नै यसरी आएको हो म चाहिँ ड्राइभिङ अब ट्याक्सी थियो होइन दाईको अनि त्यही ट्याक्सीबाट ट्याक्सी हाँक्ने उयो गर्ने काठमाडौँमा अनि माइक्रो कहिले ट्याक्सी कहिले माइक्रो गर्दा गर्दा होइन अनि प्राइभेटतिर पनि गयो प्राइभेट गाडी हाँक्नतिर पनि गयो अनि त्यसपछि अनि नेपालमा जति गर्दा पनि भएन होइन त्यसपछि चाहिँ विदेश लागेको हो अहिले विदेशमा आउनु खोज्ने तपाईँ जस्तो अब धेरै ड्राइभरहरू नेपालमा थन्किनु भएको छ होइन हजुर उहाँहरूले यदि आउनुभयो भने तपाईँको कम्पनीमा काम पाउन सक्नुहुन्छ अहिले हाम्रोमा चाहिँ कम्पनीमा भिसा सिसा केही छैन बन्द नै छ होइन त्यही कारणले अब साथीहरूलाई त ल्याउनु मन थियो धेरै होइन त्यही पनि उहाँहरू होइन जस्तो अब ड्राइभिङ पेसा अथवा जुनै पनि पेसा लिएर बसेर परदेश आउने विशेष गरेर साउदी आउनु आफ्नो भएको साथीहरूलाई केही भन्न चाहनुहुन्छ अब जे होस् पहिला प्रथम राम्रो कम्पनी बुझेर आउनु पऱ्यो होइन अब सबै मेरो जस्तो हुँदैन सबै अरू मेरो जस्तो पनि हुँदैन कसै अब नराम्रो पनि कसै कसै मान्छेलाई अब छ सात महिनासम्म सुताएर पनि राखेको छ होइन सेलरी नदिने छुट्टै कुरो अब अकमाहरू रिनो नगरिदिने अनि धेरै ड्राइभर नेपाली साथीहरू धेरै अब पीडामा पनि छ यहाँ कसैलाई अब एकदम राम्रो पनि छ कसैलाई नराम्रो पनि छ होइन त्यही भएर चाहिँ अब आउने साथीहरू चाहिँ अलिक बुझेर राम्रोसँग होइन को को छ नेपाली त्यो कम्पनीमा कार्यरत गरेर काम गरेर बसेको होइन उनीहरूसँग कन्ट्याक्ट सन्ट्याक्ट भएर यसो बुझेर मात्रै आउनु होला भन्ने अनुरोध गर्छु हाम्रो परदेशी जीवनकथा विषयमा हामी छौँ हजुर यो परदेशी जीवनकथा सुनेर बसिराख्नु नै विशेष गरेर परदेशीहरूको लागि मात्रै जीवनकथा हुन्छ यसमा होइन आफूले भोगेको कुराहरू यो एपिसोड हेरिराख्नु भने सम्पूर्ण साथीभाइ दर्शकहरूलाई केही मेसेज दिन चाहनुहुन्छ यतिखेर यहाँलाई हेरेर बसिराख्नु भएको छ तपाईँको लाइफ स्टोरी परदेशको जीवनकथा सुनिराख्नु भएको छ के भन्न चाहनुहुन्छ दर्शकदिनहरूलाई चाहिँ अब के भन्नुहुन्छ चाहन्छु भने सबैलाई अब जेएस युट्युब च्यानल अब दाईको युट्युब च्यानल जे केजिएसमा अब सम्पूर्णले हेर्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद सबैले सब्सक्राइब गरिदिनु होला होइन दाईलाई माया गरिदिनु होला त्यही नै भन्न चाहन्छु हजुर हस् त धेरै धेरै धन्यवाद सागर भाइ यहाँको अमूल्य समयको लागि है त धेरै धेरै धन्यवाद दाईलाई पनि